नमस्ते, मेरो नाम पार्वती चौधरी, शिवराज नगरपालिका वार्ड नम्बर 9 भगवानपुरमा बस्ने गर्दछु। र हाम्रो परिवारमा आठजना सङ्ख्या छौँ। र हाम्रो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दुइटा दाई हुनुहुन्छ अनि दुईजना भतिजन हुनुहुन्छ। बाह्र क्लास पनि पढेको छु र बाह्र क्लास पढिसकेपछि म त्यस्तै घर बसेकै थिएँ, बेरोजगार थिएँ। सिसा परियोजना कार्यक्रम हामीले थाहा थिएन कि यो नेपालमा छ भनेर। अनि सहानी एग्रोवेट सेन्टरदेखि हामी आबद्ध भएर सिकेको काम गर्दाखेरि सिसा परियोजना कार्यक्रम सिसा प्रोजेक्टले हामीलाई पनि धेरै सपोर्ट गरेको छ। कसरी काम गर्ने, के गर्दा राम्रो हुन्छ त्यो बारेमा पनि हामीलाई धेरै कुरा सिसा परियोजनाले सिकाएको छ। र सिबिएफको काम गर्दाखेरि हामीले सिसा परियोजनालाई अघि बढाउने या फिर सिसा परियोजनालाई कस्तो काम गरिरहेको छ त्यसको बारेमा बुझेर हामी पनि अघि बढ्ने काम गरिरहेछौँ। धेरै सामानहरू बाँध्नु त भयो, तर कसैले अब फिल्म जाँदाखेरि कसैले गाली गर्नुहुन्छ, कसैले हामीले पनि अब माइल कुरो गर्दा पनि हामीलाई पनि खुसी लाग्छ होइन। अब यहाँहरूले अब राम्रोसँग बिहेभ गर्नुभएको छ हामीलाई, अनि अर्डर पनि धेरै राम्रो आएको छ, त्यसै कारण हामी सामानहरू धेरै फलो अप गरिरहेछौँ। मेरो बुवा त एउटा सानो किसान जो हुनुहुन्छ, उहाँले अब धेरै खेतीपाती गर्नुहुन्छ, आफ्नै घरको खेत पनि छ, उहाँले धेरै राम्रोसँग खेती गर्नुहुन्छ। अनि खेतीमा के कस्तोहरू समस्याहरू आइरहेछ उहाँले अब नजानेको कुरा मसँग पनि सोध्नुहुन्छ, किनभने म सिबिएफ कृषि सम्बन्धी काम पनि गर्छु। अनि नजानेको कुराहरू, नबुझेको कुराहरू उहाँले सोध्नुहुन्छ मलाई, म पनि उहाँको सल्लाह, उहाँको अब भन्नुहुन्छ नि के कस्तो समस्याहरू परेछ त्यो बारे पनि मैले उहाँलाई केही कुरा जानकारी दिन्छु। र अब म नजानेको कुरा पनि उहाँसँग सोध्छु र उहाँहरूलाई सिकाउने काम गर्छु, उहाँले पनि सिकाउने काम गर्नुहुन्छ मलाई। सिबिएफ बनेर अनि सिसा परियोजनाबाट आबद्ध भएर काम गर्दाखेरि मैले आफूलाई खर्च पुग्ने गरी तर आफ्नो घरपरिवारलाई थोरै भए पनि मैले सहयोग गरिरहेको छु।